हेलो गाइज एन्ड व्हाट्सअप। आज चाहिँ म रेनिगेड भन्ने बाइक हैन टेस्ट राइड गर्न जाँदैछु। यो चाहिँ अलि ओल्ड भर्जनमा रहेछ। रेनिगेड भन्ने बाइक चाहिँ कहिले पनि मैले टेस्ट राइड गरेको छैन। अजित दाइ हुनुहुन्छ किन रेसियोमा छैन जस्तो बाइक है? ए ट्राई गरौँ भनेर। अनि तपाईँको बाइक बेचिदिनु भयो? ए कस्तो रहेछ खोइ साउन्ड एकचोटि टेस्ट हान्ने होइन यसको। अनि चोक खोइ त चोक चोक खोइ त चोक यसको चोकै छैन जस्तो। खै चोक तानेर अलिकति अन गर्नु न अनि ठ्याक्कै हुन्छ। ल मैले स्टार्ट गर्नको जाँदैछु। ल साइलेन्सर त बबाल पड्किँदो रहेछ खतरा पड्किँदो रहेछ। आमा बाइक त खत्रै पड्किँदो रहेछ। रेनिग्रेड रहेछ क्या होइन? यो रेनिग्रेडै कम्पनी हो र यो? रेनिग्रेडै कम्पनी हो। पुरै लाइटहरू पनि रहेछ है यसको। साइलेन्सर पड्किएको हेर्नु न आमा साइलेन्सर पनि डेन्जर देख्दो रहेछ है। आमा ला मैले मोबाइल ल्याउनु पर्छ यार। मासँग मोबाइल छ र मोबाइल छ र यसले मोबाइल ल्याउनु त अब यसो भिडियो बनाऊ होइन कस्तो देखिँदो रहेछ होइन? मोटो ब्लगर भएपछि अनि भिडियो बनाउनु पऱ्यो नि होइन? अर्निङ हान्नु पऱ्यो नि अनि युट्युबबाट एउटा भिडियो बनाइयो नि है। ल सिधै बनायो नि अन्त है। ल म चाहिँ अब स्टार्ट गर्न जाँदैछु रेनिगेड। यो त अलिक पुरानो भइसक्यो भएर अलिकति केही डिस्प्लेहरू केही नहुने त बटारो एक बटारो नि त त्यहाँ खतरा पड्क्यो यार। आमा खत्रै पड्किन्छ यार खत्रै पड्क्यो यार बबाल पड्क्यो। ल एक राइड हानिदिउँ है त अनि बबाल। ए कस्तो उडेको बच्चा हाल्यो नि क्या हेऱ्यो? कस्तो नउडेको यार? बवाल पड्किँदो रहेछ यार आमा मोचाहरू नि कानै खान्छ भन्दैछ यार नानु। रेस खेल्ने नानु? के तिम्रो नाम के रे? तिम्रो नाम के त? फर्काइदिउँ? ल डेन्जर रहेछ लु बाइक चाहिँ होइन डेन्जर छ पुरानो भएर। चलाउनु पनि रमाइलो हुन्छ होला यो खै त। अस्ति मेरो साथी एकजनासँग पनि थियो कि अनि यो चाहिँ यसो हेर्दाखेरि पनि लुक्स पनि डेन्जर देखिन्छ है तर एकदमै पुरानो भएर चाहिँ झन् नयाँवाला त खतरा पड्किन्छ होला है। सानो क्या चिटिक्क परेकै सानो रहेछ। ल रेनिग्रेड होइन टेस्ट राइड हानेर चाहिँ डर रमाइलो भयो। ल बाहिर जानु लाग्नु भयो होला? ल होइन म अब एकछिनमा जान्छु होला जबमा। ल रेनिगेड टेस्ट ड्राइभ गरेर चाहिँ रमाइलो लाग्यो मलाई।